एभ्रिवान आज हामी वेभ एन्ड अप्टिक्सको वेभ मोसनको स्टेसनरी वेभ लङ क्वेसनको पुरै गर्न गइरहेको छौँ, पुरै डिस्कस गर्छौँ र सो भिडियो स्टार्ट गरौँ। स्टेसनरी वेभ भनेको के हो? स्टेसनरी वेभ भनेको व्हेन टु प्रोग्रेसिभ वेभ ह्याभिङ सेम एम्प्लिच्युड के हुनु पऱ्यो? सेम फ्रिक्वेन्सी र सेम भ्यालोसिटी चाहिँ बस यसमा फरक के छ भन्दाखेरि ट्राभलिङ फ्रम अपोजिट डिरेक्सनबाट चाहिँ ट्राभल गर्न पर्यो। त्यही वेभलाई हामीले के भनिन्छ भन्दाखेरिमा स्टेसनरी वेभ भनिन्छ। भनेपछि यसमा मैले डिफिनेसन लेख्छु। मैले डिफिनेसन लेखिसकेको छु। डिफिनेसनमा के भनेको छ भन्दाखेरि व्हेन टु प्रोग्रेसिभ वेभ ह्याभिङ सेम एम्प्लिच्युड के हुनु पर्यो? सेम हुनु पर्यो। एम्प्लिच्युड भनेको के भन्दाखेरि म्याक्सिमम यसको के अरे म्याक्सिमम हाइट के प्रोग्रेसिभ वेभको त्यसलाई हामीले एम्प्लिच्युड भनिन्छ। एम्प्लिच्युड एन्ड सेम फ्रिक्वेन्सी सेम भ्यालोसिटी हुनु पर्यो दुइटै के अरे उसको वेभको। अनि बट ट्राभलिङ इन अपोजिट डिरेक्सनमा मात्रै ट्राभल गरेको हुनु पर्यो, तर अरू थोक सब सेम हुनुपर्छ। भ्यालोसिटी सेम, एम्प्लिच्युड सेम, फ्रिक्वेन्सी सेम र एन्ड डिफ्रेन्ट एन्ड ट्राभलिङ इन अपोजिट डिरेक्सन टु इच अदर देन द रिजल्टेन्ट। अब त्यो दुइटाको रिजल्टेन्ट चाहिँ के हो भन्दाखेरि स्टेसनरी वेभ हो। अब स्टेसनरी वेभमा चाहिँ के हुन्छ भन्दाखेरि इनर्जी ट्रान्सफर हुँदैन। मैले अघि सर्ट क्वेसन एन्सरमा पनि भनिसकेको थिएँ। स्टेसनरी वेभमा चाहिँ के हुँदैन भन्दाखेरि इनर्जी ट्रान्स हुँदैन। इन स्टेसनरी वेभ देयर इज नो ट्रान्सफर अफ इनर्जी के हुँदैन? यहाँ ट्रान्सफर हुँदैन। स्टेसनरी वेभको फिगर हेर्न पर्दाखेरिमा स्टेसनरी वेभको फिगर प्रोग्रेसिभ वेभ जस्तै हुन्छ। यो प्रोग्रेसिभ वेभ भयो जुन चाहिँ नेगेटिभ एक्स एक्सिसदेखि पोजिटिभ एक्स एक्सिसमा के गरेको छ? मुभ गरिरहेको छ मेन पोजिसनबाट। भने अब अर्को प्रोग्रेसिभ वेभ जुन चाहिँ पोजिटिभ एक्स एक्सिसबाट डिरेक्सन मात्रै फरक हुनु पर्यो, नेगेटिभ एक्स एक्सिसतिर के गरिरहेको छ? मुभ गरिरहेको छ भने हामी त्यसलाई भन्छौँ स्टेसनरी वेभ। अब यसको एम्प्लिच्युड सेम छ कि छैन? यसको एम्प्लिच्युड र यसको एम्प्लिच्युड के छ? सेम छ कि छैन? यो यताबाट आएको डिरेक्सनको र यसको फ्रिक्वेन्सी के छ? सेम छ। त्यसलाई भन्छ हामीले स्टेसनरी वेभ। भनेपछि यसको हाम्रो यति डिस्टेन्स हाम्रो ल्याम्डा भयो र यसलाई भन्छ, यो पोइन्टलाई हाम्रो नोड भन्छ, जसमा के हुन्छ भन्दाखेरिमा एम्प्लिच्युड के हुन्छ? 0 हुन्छ भने यो नोड हो र यो चाहिँ के भन्दाखेरि एन्टिनोड हो। एन्टिनोडमा चाहिँ एम्प्लिच्युड के हुन्छ? म्याक्सिमम हुन्छ। यो कुरा चाहिँ सम्झिनुपर्ने कुरा हो। अब हामी यसको डेरिभेसनतिर लाग्छौँ। अब हामी यसको दुईटा वेभको इक्वेसन लेख्छौँ जसरी हामीले प्रोग्रेसिभ वेभमा लेखेका थियौँ। देन अब y1 मानिदिउँ यो यतापट्टि गइरहेकोलाई यो यसको डिरेक्सन यता छ, यो डिरेक्सन यता र यसको डिरेक्सन यता है। डिरेक्सन पनि देखाउनु पर्छ। यता छ, यता यसरी भने यो यसरी आइरहेको छ। यो चाहिँ भयो y1 भनेको, यसलाई y1 मानौँ भने यसरी गइरहेकोलाई चाहिँ यसलाई y2 मान्ने। y1 को इक्वेसन के होला? हामीले सिम्पल हार्मोनिक मोसनको इक्वेसन प्रोग्रेसिभ वेभमा प्रयोग गरेका थियौँ नि, हो त्यही इक्वेसन। a sin ओमेगा टी माइनस फाइ थियो नि होइन, माइनस फाइ थियो। हो यो माइनस फाइमा फेज डिफ्रेन्स हो। फेज डिफ्रेन्स त उतैकै हो, प्रोग्रेसिभ वेभतिरकै। फेज डिफ्रेन्समा हामीले के गरेका थियौँ भन्दाखेरिमा वरि यता पी मानेर यति डिस्टेन्सलाई एक्स मानेर हामीले फेज डिफ्रेन्स गरेका थियौँ नि। भनेपछि हाम्रो एक्स के अरे 1 हाम्रो ल्याम्डा हो। यो ल्याम्डा छ नि, यो ल्याम्डा पार्ट डिफ्रेन्समा हाम्रो कति 2 पाई फेज डिफ्रेन्स थियो भने 1 पार्ट डिफ्रेन्समा कति थियो?
2 पाई बाई ल्याम्डा थियो भने एक्समा कति थियो हाम्रो एक्स पाथ डिफरेन्स एक्स भनेको त हो नि यहाँसम्मको डिस्टेन्स हो यतिलाई हामीले एक्स मानेको थियौँ वहाँ प्रोग्रेसिभ वेभमा हो प्रोग्रेसिभ वेभको पनि युज हुन्छ भनेपछि एक्स पाथ डिफरेन्समा हामीले कति मानेका थियौँ भन्दा 2 पाई बाई ल्याम्डा इन्टु एक्स मानेका थियौँ यतिलाई हामीले के मानेका थियौँ के एक्स मानेका थियौँ यतिलाई एक्स भनेपछि फेज डिफरेन्सको ठाउँमा अब हामीले के लेख्नु पर्यो y1 को ठाउँमा बुझाउनको लागि मात्रै गरेको यो नगरे नि हुन्छ अप्सनल हो ए साइन ओमेगा टी माइनस केएक्स यो चाहिँ कतातिरबाट गएको भन्दाखेरिमा यो भनेको नेगेटिभ एक्स एक्सिसदेखि पोजिटिभ एक्स एक्सिसतिर गएको र यो पोजिटिभ अर्को चाहिँ पोजिटिभ एक्स एक्सिस टु नेगेटिभतिर गएकोलाई हामीले y2 मान्छौँ भनेको y2 मा के छ मैले लास्टमा प्रोग्रेसिभ वेभको लास्टमा भनेको थिएँ डिरेक्सन चेन्ज भयो भने के भने प्लस माइनसलाई उल्टो गरिदिने प्लस जाने माइनस माइनस जाने प्लस यति गरे चाहिँ हाम्रो उस भयो दुईटा इक्वेसन भयो अब हामीले प्रिन्सिपल अफ सुपरपोजिसनमा पढेका थियौँ टोटल जति पनि उस y1 + y2 को आइसकेपछि अब हाम्रो फ्रम प्रिन्सिपल अफ सुपरपोजिसनमा जुन हामीले पढिसकेका छौँ प्रिन्सिपल अफ सुपरपोजिसनले के भन्छ भन्दाखेरिमा दुईटाको रिजल्टेन्ट थाहा पाउनको लागि दुईटाको प्रोग्रेसिभ वेभ y1 र y2 लाई अथवा y3 y4 जति भए पनि तिनीहरूलाई के गर्न पर्यो भन्दा रिजल्टेन्ट थाहा पाउनलाई सबै इक्वेसनहरूलाई जोड्न पर्यो भन्छ प्रिन्सिपल अफ सुपरपोजिसनले हो त्यही लाउँछौँ अब हामीले नेक्स्ट पेजमा सो हाम्रो प्रिन्सिपल अफ सुपरपोजिसनले के भन्छ भन्दाखेरिमा सबैलाई जोड्ने भन्छ त्यो है मैले भनिसकेँ अब y चाहिँ के भयो भन्दा रिजल्टेन्ट भयो दुईटाको होइन अब y1 भनेको हाम्रो कताबाट नेगेटिभबाट पोजिटिभतिर गइरहेको इक्वेसन हो अघि भर्खर भनिसकेँ मैले ए साइन भनेपछि नेगेटिभबाट पोजिटिभतिर गइरहेको छ भने माइनस भयो केएक्स भयो प्लस y2 हामीले पोजिटिभबाट नेगेटिभतिर आइरहेकोलाई भने चाहिँ केएक्स भयो अब यहाँबाट दुईटैबाट ए कमन आयो ए भयो अब यसलाई के हुन्छ भन्दाखेरिमा साइन यतिलाई हामीले ए मान्थ्यौँ र यतिलाई हामीले बी मान्थ्यौँ भनेको साइन ए प्लस साइन बी भन्यो भने के फर्मुला लाउन सकिन्छ भन्दाखेरिमा साइन ए प्लस साइन बीको फर्मुला 2 साइन ए प्लस बी भनेको ओमेगा टी माइनस केएक्स प्लस ओमेगा टी प्लस केएक्स भयो बाई 2 इन्टु कस ए माइनस बी भनेको ओमेगा टी माइनस केएक्स प्लस ओमेगा टी प्लस केएक्स बाई 2 भयो भनेपछि अब एस भयो अनि 2 साइन अब यसबाट के गर्न सकिन्छ भन्दा यो केएक्स र यो काट्न सकिन्छ भने चाहिँ 2 ओमेगा टी बाई 2 भयो इन्टु कस अब यहाँबाट के काटिन्छ यो रे काट्यो भनेपछि यहाँबाट के आयो 2 यहाँबाट त ओ यो काटिन नपर्ने भनेपछि फर्मुला के हो 2 साइन ए प्लस बी अनि डट कस ए माइनस बी हो भनेपछि केएक्स माइनस हो नि त माइनस अनि माइनसले खोल्दै अनि माइनस भयो भनेपछि यो काटिएन यो र यो काटियो भनेपछि माइनस 2 केएक्स बाई 2 भयो यो यस्तो मिस्टेक हुन्छ सिम्पल मिस्टेक हुनसक्छ त्यो ध्यान दिनु है त्यसपछि हाम्रो अब आयो ए 2 साइन यो र यो क्यान्सल भयो भनेपछि ओमेगा टी इन्टु कस माइनस केएक्स भयो अब हामीले क्लास 10 मा पढेको कस माइनस थीटा भनेको के हुन्छ अथवा साइन माइनस थीटा यसरी पढ्यो भने कसमा माइनस थीटा भयो भने के हुन्छ कस थीटै हुन्छ भने साइनमा के हुन्छ माइनस साइन थीटा हुन्छ भनेपछि हाम्रो यहाँ के छ कसमा छ भने चाहिँ ए छँदै 2 साइन ओमेगा टी इन्टु कस के भयो केएक्स भयो अब हाम्रो के गर्न सकिन्छ भन्दाखेरिमा यो 2 लाई अगाडि ल्याउने यो उस मिलाउने 2a कस केएक्स यसरी मिलाउने इन्टु साइन ओमेगा टी यो के तरिकाले मिला भन्दा 2
यति सबैलाई हामीले के मान्ने भन्दा अब यो मिलाउनको लागि गरे हो ए साइन ओमेगा टी हो। यो मिलाउनको लागि हामी यतिलाई चाहिँ के मान्यौँ भन्दाखेरिमा ए मानेको हो। ए भनेको के माने भन्दा 2a cos kx मानेको। दिस इज द रिक्वायर्ड वेभ इक्वेसन अफ द स्टेसनरी वेभ भयो। यति चाहिँ के भयो इक्वेसनको, दिस इज द रिक्वायर्ड इक्वेसन फर स्टेसनरी वेभ। लास्टमा चाहिँ हामीले साइन ओमेगा टी राख्न पर्यो छुट्टै र बाँकी रहेकोलाई ए मानिदिने, त्यति बुझ्न पर्यो। साइन ओमेगा टी चाहिँ राख्न पर्यो, साइनको फर्ममा गरे हो नि त हामीले, त्यही भएर साइन ओमेगा टी चाहिँ राख्न पर्यो, बाँकी रहेकोलाई चाहिँ एले कन्सिडर गर्ने अथवा एले डिनोट गर्ने। अब हामीले त्यसपछि यहाँ नोड र एन्टी नोडको कुरा हुन्छ। नोड र एन्टी नोडको कुरा कसरी हुन्छ भन्दाखेरिमा अघि नै भनिसकेको छु, यो फिगर भयो होइन, होरी यो चाहिँ के हो नोड भयो, होरी यो नोड भयो। नोडमा के हुन्छ भन्दाखेरिमा नोडमा एम्प्लिच्युड 0 हुन्छ। एम्प्लिच्युड भनेको त यसको के अरे म्याक्सिमम भाइब्रेसन हो भनेपछि यहाँ त कति छ 0 छ भने एन्टी नोडमा एम्प्लिच्युड कति हुन्छ भन्दाखेरि म्याक्सिमम हुन्छ। हो त्यो तरिकाले हामीले नोड र एन्टी नोडको गर्ने हो। अब हामीले अब केसेस गरेर दुईटा केसेस गर्न पर्यो नोड र एन्टी नोडको। केसेस भयो 1 मा फर नोडको लागि केही छैन, सिम्पल छ। एम्प्लिच्युड भनेको के छ भन्दाखेरिमा 0 छ नि नोडमा त। यदि एन्टी नोड भयो भने एम्प्लिच्युड इक्वल टु म्याक्सिमम हुन्थ्यो, अहिले आउँछ त्यो 0 छ भनेपछि अब ए भनेको 0 भइहाल्यो होइन। अघि हामीले ए भनेर साइनको फर्ममा निकाल्नको लागि बाँकी रहेको सबैलाई हामीले केले डिनोट गरेका थियौँ, एले डिनोट गरेका थियौँ भनेपछि ए भनेको हाम्रो यहाँ के थियो 2a cos kx भनेर यहाँ डिनोट गरिसकेका थियौँ भनेपछि हामीले यहाँ पनि के लेख्न पर्यो भन्दा ए भनेको 2a cos kx लेख्न पर्यो। होरी यहाँबाट आएको है, ए भनेको 2a cos x भयो। अब एम्प्लिच्युड कति छ यहाँबाट सुरु भयो अर भन्दाखेरि एम्प्लिच्युड कति छ, एम्प्लिच्युड 0 छ भनेपछि 2a cos kx भयो। 0/2a, 2a लाई त ल्या cos kx लाई छुट्टै 0 इक्वल टु cos kx भयो। अब cos kx भनेको 0 भयो, यता लगो होइन। cos के भनेको कति हो उताबाटदेखि मान्दैआएको 2π/λ, x भनेको x भयो 0। अब cos 2π/λ इन्टु x भने cos अब कति भनेको चाहिँ 0 हुन्छ। कसमा कति राख्यो भने चाहिँ 0 हुन्छ भन्दाखेरिमा 2n + 1/2 पाइ यो राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि cos 0 हुन्छ। अब कसरी यानको ठाउँमा के राख्ने वेयर चेक गर्ने है त। वेयर n भनेको हामीले जे राख्ने 0 देखि 1 2 3 4 जे राख्ने भयो चेक गर्नको लागि हामीले 1 राखौँ। 2 1 = 2 + 1/2 इन्टु 2 1 = 2 होइन, अनि 3/2 इन्टु पाइ भनेको cos क्यालकुलेटर हाल्छु म